र सदैव तपाईहरुको खेलमा जागर आइरहोस् यही शुभकामना दिन चाहन्छु। दोस्रो शुभकामना हाम्रा तामाङहरुको महान चाड यो सोनम लोसारको अवसरमा 2897 को अवसरमा यहाँहरुलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज म यहाँ बसिराख्दा आज भन्दा 25 वर्ष अगाडि यो धरतीमा फाल्गुन 1 गते जनयुद्ध सुरुवात गरेको थियो। फाल्गुन 1 गते जनयुद्ध सुरु गरेको अवस्था र यो फाल्गुन 1 गतेले निम्त्याएका र प्राप्त गरेका उपलब्धिहरू अहिले हामीले उपयोग गरिराखेका छौँ। मलाई लाग्छ यहाँ म बसिराख्दा 2052 साल फाल्गुन 21 गते हामी र म झन्डै यो युवा साथीहरू आज फुटबल खेल्नु भएको छ। मेरो पनि लगभग त्यस्तै उमेर हो, 22-23 वर्षको उमेर लक्का जोबान थिए त्यतिखेर जनयुद्ध सुरु भयो र जनयुद्धले धेरै परिवर्तनहरू ल्याए। आज हामीले यो खेल मैदान बनाएका छौँ सायद त्यसको परिवर्तनको उद्धोतक हो। हामीले धेरै परिवर्तनका आकाङ्क्षाहरू हामीले गर्यौँ। हिजो हाम्रा धेरै साथीहरू बलिवेदीमा चढे र धेरै साथीहरू बलिदानमा पुगे र धेरै साथीहरू बेवत्ता हुनुहुन्छ। यसको संघारमा आज हामी यो प्राङ्गणमा आइपुगेका छौँ र महान जनयुद्धको क्रममा सादात भएका साथीहरू, बेवत्ता भएका साथीहरू र जो लाखौँ लाख जनताले आफ्नो पसिना र खुनबाट सिर्जित भएका जो उपलब्धिहरू आज घुम्न लागिराखेको छ त्यसको विषयमा हामी भोलि सविस्तार व्याख्या गर्नेछौँ। सविस्तार तपाईँहरूको बिचमा राखिने छ र हामी राखिने नै छौँ र त्यसैले आज महान जनयुद्धको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै हार्दिक शुभकामना र बधाई दिन चाहन्छु कि आगामी दिनमा तपाईँहरूले दिएका आकाङ्क्षा र तपाईँहरूले दिएका विश्वासको धरोहर कहिले ढल्ने छैन कि आज हामी त्यो पथमा छौँ, त्यो बाटोमा छौँ र त्यो बाटोलाई हामीले सार्थक बनाउनेछौँ र भोलिका दिनमा जस्तो सुकै कठिन यात्रा अथवा बाटो हिँड्नु परे पनि हामी दायाँ बायाँ नभइकन तपाईँहरूले दिएका विश्वास र आकाङ्क्षाको आधारमा हामी अगाडि बढ्ने जो प्रण गर्न चाहन्छु र आजकै मितिमा हामी यो खानीखोला 4 नम्बर वडामा यत्रो प्राङ्गण बनाएको छ। मलाई लाग्छ अहिले हामी हेरे पनि र भोलि हामीले के गर्न सक्छौँ भन्ने विषयमा भोलिसम्म अझ पनि चाहिँ अध्ययन गरेर यो खेल मैदानलाई जसरी खेल मैदानको रूपमा विकास गर्नुपर्नेछ र हामीले भौतिक पूर्वाधार मात्रै निर्माण गरेर हुँदैन र मानवको पनि विकास गर्नुपर्ने हुन्छ। हाम्रो खेल योग्यता र क्षमताको पनि विकास गर्नुपर्ने हुन्छ। हामीले कुनै साधन र कुनै चाहिँ भौतिक पूर्वाधार मात्रै विकास गरेर पुग्दैन, हाम्रो क्यापेसिटी बिल्डिङ पनि गर्नुपर्ने हुन्छ। हाम्रो क्षमताहरू, हाम्रा योग्यताहरू र हाम्रो कलाहरू सबै बढाउनु पर्ने हुन्छ र भोलिसम्म तपाईँहरूकै साथमा रहने र आजको लागि चाहिँ मैले धेरै कुरा नगरिकन तपाईँहरूसँग भोलि राजनीतिक कुरा गर्नु छ र हाम्रो संस्कृतिको कुरा गर्नु छ, हाम्रा बाटाको कुरा गर्नु छ, हाम्रा चौरको कुरा गर्नु छ, हाम्रा विद्युतको कुरा गर्नु छ, धेरै कुरा गर्नु छ र आजको लागि तपाईँहरूले यो खेल सौहार्दपूर्ण ढङ्गले खेलिदिनु भयो र यो लोसारको पावन अवसरमा तपाईँहरूले यो खेलबाट जो यहाँ प्रचारको माध्यम बनाउनु भएको छ, यहाँ खेलका आयोजक साथीहरू र खेलमा सहभागी भएका खेलाडी भाइ बहिनीहरू र सबैमा हार्दिक शुभकामना बधाई दिन चाहन्छु। धन्यवाद।